यो पार्टी नेपाली कांग्रेस भन्ने पार्टी हामीहरू जस्तो काठमाडौँमा बस्ने सदरमुकाम बस्ने वा शहरमा बस्ने मानिसहरूले जोगाएको पार्टी होइन। यो पार्टी भनेको गाउँ गाउँमा बस्ने तपाईहरु जस्तो पार्टीका साथीहरूले जोगाएको पार्टी हो। कहिले दरबारले पार्टी अप्ठ्यारो बनायो, कहिले दरबारले अप्ठ्यारो बनायो, तर तपाईहरु जस्तो पार्टीको साथीहरू जो गाउँ गाउँमा बस्नु भएको छ, दुःखको बेलामा सधैँभरि कांग्रेसको झण्डा उचाल्नु भएको छ, तपाईहरुले जोगाएको पार्टी हो। तपाईहरु सबैलाई म एकपल्ट फेरि अभिनन्दन गर्न चाहन्छु। आज यत्रो साथीहरू पार्टी प्रवेश गर्नु, तपाईहरुलाई हाम्रो पार्टीमा स्वागत छ। अघि साथीहरूले भनिसक्नु भएको छ, यो ठाउँको, यो गाउँको, तपाईहरुको सिन्धुलीको पार्टीको कुनै पनि तहको नेताहरूले तपाईहरुलाई निराश बनाउनुहुन्न। म सिङ्गो कांग्रेस केन्द्रीय समितिको तर्फबाट तपाईहरुलाई आश्वस्त पार्न चाहन्छु, सिन्धुलीको चकचकीमा आएर आज पार्टी प्रवेश गरेको दिन मैले गलत निर्णय गरेको छु भनेर चकमकीमा आएर मैले गलत गरेको छु भनेर क्षमा गर्नुहोला। तपाईहरुले यो निराश हुनुपर्ने दिन वा त्यसका निम्ति मैले गल्ती गरेछु भनेर भन्नुपर्ने अवस्था हामी कदाचित आउन दिने छैन। तपाईहरुमध्ये कतिले यहाँ टीका लाउँदै आउँदै गर्दा मुठी कसेर धन्यवाद भनेर जानु बानी लागेको थियो, अब छोडिदिनुपर्छ। कम्युनिस्ट पार्टीको नेताहरू मुठी कस्दै गर्दा याद गर्नुहोस् त, यसरी मुठी कसेको भनेको के हो भने आजदेखि तँ मेरो मुठीमा आइस भनेर भनेको। हामीले तपाईहरुले यसो भनेको भलो होस्, तपाईको भलो होस्, हाम्रो भलो होस्, सबको भलो होस् भनेर बताएको छ। आजदेखि तपाईँ आफ्नो विवेक प्रयोग गर्नका निम्ति स्वतन्त्र हुनुभएको छ। अब सँगै मिलेर यो घरलाई समृद्ध बनाउने हो र यो समृद्ध र सङ्गठित पार्टीको माध्यमबाट हाम्रो गाउँलाई, हाम्रो ठाउँलाई, सिङ्गो देशलाई समृद्ध बनाउने अभियानमा तपाईँ र हामी अब सँगसँगै हिँड्ने हो। आजको यो कार्यक्रममा जति पनि साथीहरू आउनुभएको छ, तपाईँहरू सबलाई एकपल्ट म हृदयबाट धन्यवाद दिन चाहन्छु। जतिखेर आदरणीय पार्टी सभापतिजीसँग, मोहन दाईसँग, अरू पार्टीका साथीहरू जसले मलाई यो कार्यक्रमको बारेमा पहिला बताउनु भयो, हामी यहाँ आउने छलफल गर्दैथ्यौँ। यहाँ आउने छलफल गरिरहेको बेलामा त्यो बेलामा काठमाडौँको नेपालको परिस्थिति बिग्लै थियो। संसद विघटन भएको थियो। फागुन 15 गतेसम्म संसद विघटनकै अवस्था, त्यो निर्णय त्यही अवस्थामा रहन्छ भन्ने हामीलाई लागेको थियो। हामीले विरोध सभा गर्ने सोचाइ बनाएका थियौँ। त्यो बेलामा काठमाडौँमा कस्तो तमासा थियो भने एक थरी कम्युनिस्टहरू पोलमा झुन्डिएको अवस्था थियो, एक थरी कम्युनिस्टहरू सडकमा हामी यहाँ छौँ भनेर उनीहरू बसिरहेको अवस्था थियो। त्यो बेलामा हामीहरू विरोध सभा गर्ने तयारी गर्दैथ्यौँ। तर अहिले कार्यक्रम गर्न आउँदै गर्दा यहाँको देशको अवस्था फेरिएको छ। फागुन 12 गते सर्वोच्च अदालतको फैसला पछाडि देशको अवस्था फेरिएको छ, तर कम्युनिस्टको तमासा भने फेरिएको छैन। एक थरी कम्युनिस्टहरू तपाईँले हेर्नुभयो भने लड्डु धेर खाएर उनीहरूलाई अहिले झाडा लागेको अवस्था छ। एक थरी कम्युनिस्टहरूलाई एक थरीले मात्र लड्डु खाए, हामीले लड्डु खान पाएनौँ भनेर लड्डु खान नपाएको रूपमा उनीहरूको पेट पोलेको अवस्था छ। एक थरी एकदम उत्तौलो भएको अवस्था छ, एक थरी आत्तिएको अवस्था छ। तर हाम्रो पार्टी नेपाली कांग्रेसलाई उत्तौलो हुने सुविधा पनि छैन, आत्तिने सुविधा पनि छैन। हामीले सम्हाल्नु पर्ने छ। किनकि हामीलाई के थाहा छ भने पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो गाडीलाई मोडबाट खसाल्नु भयो। सर्वोच्च अदालतको निर्णयले त्यसलाई तानेर फेरि सडकमा ल्याइदिएको छ, तर टुङ्गिएको छैन खतरा। किनकि अगाडि अझै मोडहरू बाँकी छ। मोड बाँकी छ र गाडीको चालक सिटमा फेरि पनि सन्किएको चालक, त्यही चालक अहिले पनि त्यही ठाउँमा अझ मातिएर रन्थनिएर गाडीको चालक सिटमा पुरानै ड्राइभर हुनुहुन्छ। फेरि अर्को मोडमा खसाल्ने खतरा छ। त्यसैले कांग्रेस सजग पनि रहनुपर्ने छ, कांग्रेस सक्रिय पनि रहनुपर्ने छ। पुस 5 गतेको जतिखेर संसद विघटन भयो, अघि नै भर्खरै मात्रै श्याम घिमिरेले भन्नुभयो, त्यही दिन तत्क्षण नेपाली कांग्रेसले निर्णय गरेर भन्यो यो कदम असंवैधानिक हो। हामीले कुनै अलमल बिनायौँ। हामीलाई सम्पूर्ण विश्वास सर्वोच्च अदालतमाथि थियो। प्रधानमन्त्रीले अदालतलाई तर्साउनु भयो, तपाईहरुले सुन्नुभयो। प्रधानमन्त्रीले अदालतलाई मेरो नियन्त्रणमा रहन्छ भन्ने भ्रम पाल्नु भयो, तपाईहरुले सुन्नुभयो। तर फागुन 12 गते नेपालको सर्वोच्च अदालतले प्रधानमन्त्रीको त्यो डर, प्रधानमन्त्रीको त्यो भ्रम दुईटैलाई चिरिदिएको छ। सर्वोच्च अदालतले संविधानले दिएको आफ्नो जिम्मेवारी निर्वाह गरेको छ। सर्वोच्च अदालतले न्याय गरेको छ। म नेपाली कांग्रेसको तर्फबाट सिङ्गो न्यायालयका न्यायमूर्तिहरू त्यो बेन्चमा बस्ने न्यायमूर्ति मात्र होइन, यो बेलामा संविधानको पक्षमा उभिने ती पूर्व प्रधान न्यायाधीशहरूलाई पनि सम्झन चाहन्छु, उहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु। सर्वोच्च अदालतले आज प्रधानमन्त्री चुक्दै गर्दा, त्यो चुकेको प्रधानमन्त्री सँगसँगै राष्ट्रपति पनि डुब्दै गर्दा आज एउटा अदालतले विवेक पुर्याउँदै गर्दा, न्याय पुर्याउँदै गर्दा नेपालको संविधानवाद जोगिएको छ। नेपालको संविधान एउटा ठूलो दुर्घटनामा पुग्ने कुराबाट जोगिएको छ र आज एकपटक फेरि विषय खेल संसदमा फर्किएको छ।
तर अगाडिको बाटो सजिलो छैन। अलि साथीले चर्चा गरिसक्नु भएको छ। संसद आयो, अब केही करके संसद बस्छ। संसदको सबैभन्दा ठुलो पार्टी कुन हो? नेपाल कम्युनिस्ट पार्टी। अहिलेको अवस्था कस्तो छ? नेपाल कम्युनिस्ट पार्टी छ पनि, नेपाल कम्युनिस्ट पार्टी छैन। नेपाल कम्युनिस्ट पार्टी छैन भनौँ, कानुनी हिसाबले नेपाल कम्युनिस्ट पार्टी एउटै छ। नेपाल कम्युनिस्ट पार्टी छ भनेर भनौँ, नेपाल कम्युनिस्ट पार्टी मनले कुनै पनि हामीले व्यवहारले कहीँबाट पनि एउटा पार्टीको रूपमा छैन। म त 23 गते के होला भनेर अनुमान गरिरहेको छु। ती साथीहरू कतापट्टि गएर बस्लान् यसो अनुमान गरिरहेको छु। सँगसँगै बस्लान् कि, कुममा कुम जोडेर बस्लान् कि, एकले अर्कालाई धकेल्लान् कि, प्रधानमन्त्री कसरी आउनुहुन्छ होला, प्रचण्ड र माधव नेपाल सँगसँगै सुभाष खनाल बस्नु होला कि नबस्नु होला, कम्युनिस्ट एक हौँ भनेर भन्नु होला कि वरपर एउटा दाहिने एउटा देब्रेतिर हेरेर बस्नु होला। संसदमा 23 गते के होला भनेर अनुमान लगाएर दङ्ग बन्न बसिरहेको छ। तर जे भए तापनि 23 गते संसद चल्छ। नेपाल कम्युनिस्ट पार्टी संसदभित्रको अहिले पनि ठुलो दल हो र संसदभित्रको ठुलो दलको हकीकत यस्तो छ कि एउटा नेपाल कम्युनिस्ट पार्टीभित्रको एउटा समूह सम्पूर्ण धुर्त्याइका साथमा कानुनको त्यो छिद्रहरू खोजिरहेको छ जसबाट यो संसदले निकास नपाओस्, जसबाट देशले निकास नपाओस्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीको त्यो समूह देशलाई बन्धक बनाउन चाहन्छ, कानुनको छिद्रहरूमा छिरेर देशलाई बन्धक बनाउन चाहन्छ, संसदलाई बन्धक बनाउन चाहन्छ। एउटा समूह यस्तो छ। नेपाल कम्युनिस्ट पार्टीभित्रको अर्को समूह जसको नेतृत्व प्रचण्ड माधवले गर्नुभएको छ, त्यो समूह रुन्चे छ, त्यो समूह हुतियारा छ, त्यो समूह बिचारा छ। नेताहरूको घर घर गएर ढोगेर भ्याइ लगाइ भएको छ। एउटा हुतियारा जस्तो छ, एउटा उत्तौलो छ। एउटाले धुर्त्याइ गर्छ, एउटाले त्यसलाई रोक्ने ताकत राख्दैन। यो नेपाल कम्युनिस्ट पार्टी सदनभित्र अहिले पनि कानुनी हिसाबले, प्राविधिक हिसाबले ठुलो दलको रूपमा रहेको र यसले निकास दिने क्षमता नराखेको हुनाले गर्दा नेपालको राजनीतिको अगाडिको बाटो सजिलो छैन। यसलाई चिर्नुपर्ने आजको दिनमा त्यो क्षमता नेपाली कङ्ग्रेसले राख्नुपर्ने छ। यसका लागि काङ्ग्रेसको स्पष्ट दृष्टिकोण आवश्यक छ, जसको बारेमा पार्टीको नेताहरूले चर्चा गरिसक्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीले सिङ्गो देशलाई धोका दिएको छ। पुस 5 गते भएको विघटन प्रधानमन्त्री केपी शर्मा ओलीले मात्र दिनुभएको धोका होइन, नेपाल कम्युनिस्ट पार्टीले दिएको धोका। नेपाल कम्युनिस्ट पार्टीले जनताको अपमान गरेको, जनमतको अपमान गरेको, निर्वाचनको अपमान गरेको, संविधानको अपमान गरेको, तपाईँको र मेरो अपमान गरेको। 5 वर्षको निम्ति नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउन पाएको। 5 वर्ष सरकार चलाउन पाउँदै गर्दा के भनेर गएको नेपाल कम्युनिस्ट पार्टी? सरकार चलाउन जिम्मा लिएर जाँदै गर्दा 5 वर्षभित्रमा तपाईँ मेरो प्रत्येकको आयलाई दोब्बर बनाउँछु। 2 वर्षभित्रमा एउटा पनि कृषिका निम्ति हाम्रो खाद्य वस्तु, तरकारी, फलफुल एउटा पनि भारतबाट किनेर खानुपर्ने अवस्था म बाँकी राख्दिनँ। 5 वर्षभित्र हाम्रा किसानको उपजलाई म बाहिर बेच्छु। 5 वर्षभित्र कतार, मलेसियामा गएका लाखौँ मान्छेलाई नेपाल फर्काउँछु, यहाँ रोजगारी दिन्छु। 5 वर्षभित्र नेपालमा भ्रष्टाचारलाई शून्य बनाउँछु। 5 वर्षभित्र फास्ट ट्र्याक रोड बनाउँछु। 5 वर्षभित्र पूर्व पश्चिम राजमार्गको छेउछेउमा विद्युत रेल कुदाउँछु। मैले भनेको होइन, नेपाल कम्युनिस्ट पार्टीले भोट माग्दै गर्दा सिन्धुली, काठमाडौँ सबै ठाउँमा यही घोषणा पत्रका कारण मत मागेको। पुस 5 गतेको कुरा होइन, त्योभन्दा पहिला 3 वर्ष बितिसकेको थियो। 3 वर्ष बित्दै गर्दा नेपाल कम्युनिस्ट पार्टीले निर्वाचनको बेलामा गरेका यी बाछाहरूको एउटा छेउ पनि पुरा गर्न सकेको थिएन, जतिखेर उसँग नेपालको इतिहासको सबैभन्दा बढी अनुकूलता थियो। त्यसकारणले गर्दा मैले भनेको नेपाल कम्युनिस्ट पार्टी त्यो 3 वर्षमा पनि सम्पूर्ण रूपमा असफल रह्यो। यो असफलताको नेतृत्वदायी भूमिकामा प्रधानमन्त्री ओली रहनु। नेपालको इतिहासमा सबैभन्दा अनुकूलता प्रधानमन्त्री ओलीले पाउनुभयो। 2/3 बहुमत बीपी कोइरालाले पनि पाउनुभयो। तर बीपी कोइरालाले बहुमत पाउँदै गर्दा त्यो संसदभन्दा बाहिर शक्तिशाली दरबार थियो। दरबारको हातमा तरबार थियो र हर पल बीपी कोइरालाको सरकारलाई कमजोर बनाउनका निम्ति उसँग एउटा उद्देश्य थियो। जीपी कोइरालाले बहुमत पाउँदै गर्दा त्यो बेलामा भर्खर मात्रै प्राप्त गरेको प्रजातान्त्रिक पद्धति थियो, हामीले आफ्नो दलभित्रको समस्याहरू मिलाउन नसकेको अवस्था थियो। तर जतिखेर प्रधानमन्त्री ओलीले बहुमत पाउनुभयो, करिब 2/3 बहुमत, आज उहाँहरूको दलभित्रको झगडा छ। तर म सम्झन्छु त्यो बेला नेपालको राजनीतिक इतिहासमा दलभित्र पनि सबैभन्दा शक्तिशाली, संसदभित्र पनि शक्तिशाली, भर्खर संविधान निर्माण भएको,
देशभरिको नागरिकहरूले स्थिरता चाहेको, संसदभित्र कमजोर तर जिम्मेवार प्रतिपक्षको रूपमा रहेको नेपाली कांग्रेस, संख्याका हिसाबले कमजोर, नियतका हिसाबले जिम्मेवार, यो सबै अनुकूलताका बीचमा यो 3 वर्ष नेपाल अर्को ठाउँमा पुग्नु पर्ने थियो, पुगेन। प्रधानमन्त्री केपी शर्मा ओलीको नियत ठिक थिएन, योग्यता थिएन र राज्य चलाउनका निम्ति चाहिने संवेदनशीलता थिएन। यो 3 वर्ष तपाईँ सम्झनुहुन्छ भने सबैजनाले अहिले पुस 5 गते पछाडिको कुराहरू मात्र सम्झनु भएको छ। पुस 5 गते पछाडिको मात्र नसम्झनुहोस्। म कांग्रेसको साथीहरूलाई आग्रह गर्छु, पुस 4 गतेको स्थिति ठिक थिएन, पुस 3 गते पनि ठिक थिएन, गएको वर्ष वैशाखमा पनि ठिक थिएन, गएको वर्ष यो महिना पनि ठिक थिएन। जतिखेर सबै कुरा ठिक थियो, सरकार चलाएको कुरा ठिक थिएन। तपाईँ संसदमा ल्याएको कानुनहरू सम्झनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले संसदमा ल्याएका कानुनहरूलाई रोक्ने ताकत नेपाली कांग्रेसले तपाईँ हाम्रो बलमा नराखेको भए आज तपाईँको बोल्न पाउने, लेख्न पाउने, हिँड्न पाउने, स्वतन्त्रता प्रयोग गर्न पाउने अधिकार एकपछि अर्को खोसिएर गएको अवस्था हो। प्रधानमन्त्री केपी शर्मा ओली संघीयताप्रति, लोकतन्त्रप्रति, गणतन्त्रप्रति, समग्रमा यो व्यवस्थाप्रति इमानदार रहनु भयो। 3 वर्षभरि रहनु भयो। सबैभन्दा बढी अनुकूलताको अवस्था रहँदै गर्दा, सबैभन्दा बढी सजिलो अवस्था रहँदै गर्दा थुप्रै क्षेत्रमा थुप्रै कुरा बदल्न सकिन्थ्यो। 3 वर्ष भनेको सानो समय होइन। नेपालको शिक्षा, नेपालको स्वास्थ्य, नेपालको कृषि, नेपालको उद्योग, नेपालका तन्नेरीहरूले यही काम गर्न पाउने कुरा, नेपालको पूर्वाधार 3 वर्षभित्र थुप्रै कुरा बदल्न सकिन्थ्यो। बिहानदेखि बेलुकासम्म रेल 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 भनेर मन्त्र जपेर बस्नुभएको प्रधानमन्त्रीले 3 वर्ष, 3 सुनौलो वर्ष खेर फाल्नुभयो। किनकि प्रधानमन्त्री ओलीसँग देश कसरी बदल्ने भन्ने न सपना थियो, न संकल्प थियो, न सुझबुझ थियो। अहंकार राख्नुभयो, नियत ठिक राख्नु भएन, योग्यता राख्नुभयो। तर यो सबै राख्दै नराख्दै गर्दाखेरि पनि के हुन सक्दथ्यो भने प्रधानमन्त्री देशको नागरिकको आफूको बाँच्न पाउने अधिकारप्रति संवेदनशील बन्न सक्ने अवस्था हुन्छ। अघि दिला दिदीले चर्चा गर्नुभयो निर्मला पन्तको बारेमा। निर्मला पन्त तपाईँ हाम्रो छोरी, बहिनी, उसको बलात्कार भयो। म बलात्कारी को थियो मलाई थाहा छैन। बलात्कारीले सजाय पाउनुपर्छ हामी सबैले भनिरहेका छौँ। प्रधानमन्त्रीले वा नेपाल सरकारले सजाय दिन चाहेन, म त्यो पनि भन्दिनँ। तर म सम्झन्छु त्यो दिन म कञ्चनपुर गएको थिएँ। निर्मलाका 12 आमा केही दिनदेखि अनसनमा बसेका थिए। म स्टेजमा गएर उनको बालाई भेट्न गएँ, आमालाई भेट्न गएँ र मैले कुराकानी गरेँ। उनको बा बडबडाइरहेका थिए र बडबडाउँदा उनले मलाई जम्मा एउटा कुरा भने, मैले उनको कुरा बुझिनँ। तर कुराको विषयमा उनले मलाई के भने तपाईँको पनि 2टा छोरी है, छ होइन? मैले भने हो। तपाईँको छोरीको पनि मेरो छोरी जस्तै बलात्कार गरेर हत्या भएको भए तपाईँ के भन्नुहुन्थ्यो मान्यज्यू भनेर भनेको कुरा म सम्झन्छु। मसँग बोल्ने कुराहरू केही पनि थिएन। म आँखाभरि आँसु लिएर काठमाडौँ फर्केर आएँ। म रोएँ किनकि म कुनै पार्टीको कार्यकर्ता भन्दा पहिला मान्छे हो, 2टा सानसानो छोरीको बाउ। त्यो संवेदनशीलता एउटा नागरिकमा हुन्छ। राज्य चलाउने मान्छेमा अझ बढी हुनुपर्छ। जनताको दुःखमा नरुने शासक त्यसले लोकतन्त्रमा शासक हुने योग्यता राख्दैन। मैले प्रधानमन्त्रीलाई फर्केर आएर संसदमा आएर भने जम्मा हाम्रो प्रधानमन्त्रीले एउटा कुरा गरिदिएको भए हुन्थ्यो। त्यत्रो देश घुम्दै गर्दा हेलिकप्टर लिएर जान सक्नुहुने रहेछ नि त प्रधानमन्त्री। लाभा लस्कर काठमाडौँबाट लिएर गएर पानथरमा गएर केक काटेर जन्मोत्सव मनाउन सक्ने प्रधानमन्त्रीले एकपटक हेलिकप्टर लिएर त्यही कञ्चनपुर गएर निर्मलाका 12 आमालाई भेटेर धाक मारेर निर्मला मेरो पनि छोरी हो बलात्कारीलाई छाड्दिन भनेको भए अनि बल्लको प्रधानमन्त्री भएको अर्थ हुन्थ्यो। बल्लको अभिभावक भएको प्रधानमन्त्री हुनु भएन, खुलामा पनि रहनु भएन। म दावाका साथ भन्छु बन्द कोठामा हुनु भयो। निर्मला पन्तको हत्यामा हाम्रो प्रधानमन्त्री हुनु भयो। म दावा किन गरिरहेको छु भने पछाडिका घटनाले त्यो कुरा प्रमाणित गरे। राजु सदा भन्ने एउटा केटो धनुषाको आइसोलेसनमा मर्यो। इन्द्र शर्मा भन्ने एउटा केटो महाकाली नदी ट्युबमा तरेर आयो। काठमाडौँमा एउटा सूर्यबहादुर तामाङ भन्ने एउटा साथी कीर्तिपुरमा सुतेको ठाउँमा एउटा हातमा नाम राख्दै त्यही नाम बदल्नु। राजा ओड भन्ने एउटा बहिनी कञ्चनपुरमा आइसोलेसनमा बस्दै गर्दा बलात्कृत भएर चाहिँ मरे। यो सबै घटना कतिखेर भयो जतिखेर नेपालमा लकडाउन भइरहेको छ। तपाईँहरू पनि घरमा, हामीहरू घरमा थुनेर बसेका छौँ। कोही नाम्रो हातमा लिएर मर्यो, कोही आइसोलेसनभित्र बलात्कृत भएर मर्यो।
कोही खाना नपाएर मर्यो। किलोमिटर किलोमिटर 100 किलोमिटर हिँडेर मजदुरहरू श्रमिकहरू सायद तपाईँको गाउँमा पनि आइपुग्यो होला। काठमाडौँबाट त्यत्रो बाटो हिँडेर गयो, भोक हिँडे। कसलाई के हुन्छ म दोष दिन्न, सरकारले यो गरेन त्यो गरेन भन्दिनँ। मेरो प्रश्न खालि के मात्रै हो भने नागरिक भोकै हिँडिरहेको छ, नागरिक औषधि उपचार नपाएर मरिरहेको छ। त्यो बेलामा तपाईँ र मेरो प्रधानमन्त्री के गरिराख्नु भएको छ? जनकपुरबाट 2टा सांसद अपहरण गरिराख्नु भएको छ। अघि साथीले चर्चा गर्नुभयो, मैले यो भ्रष्टाचार गर्यो त्यो भ्रष्टाचार गर्यो, भ्रष्टाचार गर्यो कि गरेन हेरेर निकाय छ उसैले छान्नुहोस्, म त्यो भन्दिनँ। तर नागरिक मरेको बेलामा मास्कमा पैसा खान्छ, औषधिमा पैसा खान्छ, भेन्टिलेटर किन्दाखेरि त्यसमा पैसा खान्छ। अनि कतारमा, मलेसियामा, इजरायलमा अलपत्र परेका युवकहरू जसले पठाएको पैसाबाट हाम्रो घर धानिएको छ, देश धानिएको छ, उसलाई नेपाल ल्याइदियो भनेर यही मञ्चमा हुनुहुन्छ गिलास प्रकाश जस्तै संसदमा हामीले गरेर प्रस्ताव राखेको, ल्याइदो तिमीलाई, ल्याइदो तिम्रो ढोकरीमा पैसा छ, ल्याऊ देश ल्याऊ भन्दै गर्दा त्यसको टिकटमा पैसा खान्छ यो सरकार। यो अपराधी होइन, पापको पाप। यत्रो ठुलो महाव्याधि भएको बेलामा टन्न घुस खाएको मान्छे छ, पापी छ भने पनि हामीले देख्छौँ नि। बाढी आएको छ, पहिरो आएको छ, भूकम्प आएको छ, त्यो बेलामा त घुसिया भनेर चिनिएको मान्छेले पनि हो भगवान छ, ईश्वर छ, देखेको छ भनेर आफूले गलत काम गरेर कमाएको पैसा पनि बजारमा ल्याएर बाँड्छ, पाल किनेर बाँड्छ, सिरक किनेर बाँड्छ, बिस्कुट किनेर बाँड्छ, मन हल्का बनाउनु खोज्छ। तर यत्रो ठुलो महाव्याधि भएको बेलामा, नागरिकले यति दुःख पाएको बेलामा त्यसमा पनि पैसा खाने, त्यसमा पनि भ्रष्टाचार गर्ने, यत्रो ठुलो, यति ठुलो असंवेदनशीलता, त्यसको निरन्तरता अहिले पनि रह्यो। हामीले योभन्दा धेरै ठुलो क्षति होला भन्ने सोचेका थियौँ, हामीले सोचेको भन्दा कम क्षति भयो, धन्यवाद भगवान्लाई। हाम्रो भाग्य बलियो, त्यो कुनै कारणले होइन, भयो। तर यति भइसके पछाडि पनि हामीले सोचेको भन्दा, हामीले कल्पना गरेको भन्दा कम भयो, हामीले कल्पना गरेको भन्दा संक्रमण कम भयो, मृत्यु कम भयो। तर यसबाट हामीले जुन आर्थिक क्षति बिहोरेका छौँ यो सानो क्षति छैन। विश्व ब्याङ्कले निकालेको भर्खरको तथ्याङ्कले भन्छ यो कोभिड सुरु हुनुभन्दा पहिला गरिबीबाट बाहिर निस्किएका 4 लाखभन्दा बढी मानिसहरू फेरि गरिब भइसके। सरकारले बनाएको तथ्याङ्कले भन्छ यत्रो दिन बन्दाबन्दी हुँदै गर्दा उद्योग धन्दा जुन बन्द भए त्यसबाट 25% भन्दा बढी मजदुरहरू कामबाट निकालिएका छन्, ती काममा फर्किन पाएका छैनन्। एउटा सानो व्यवसाय गर्ने मान्छेले आफ्नो घर खेत बेचेर व्यवसाय सुरु गर्यो, 5 महिना 6 महिना व्यवसाय नचल्दै गर्दा, घरको भाडा तिर्न नसक्दै गर्दा त्यो सडकमा आएको छ, ऋण बोकेको छ। त्यसले ऋण बोक्दै गर्दा अर्को 2टा मान्छे कामबाट निकालिएको छ। यो बेला एउटा सरकार चाहियो। संयुक्त राज्य अमेरिकादेखि भारतसम्मको, सानो भुटानदेखि ठुलो बङ्गलादेशसम्मको सबै सरकारहरू यो बेलामा धनी गरिब सबै, पूर्व पश्चिम उत्तर दक्षिण सबै देशका सरकारहरू केमा जुटिरहेका छन् कि यत्रो ठुलो कोभिडबाट थला परेका मेरो नागरिकलाई माथि कसरी निकालौँ, कसरी उकासौँ। तर हेर्नुहोस् त हाम्रो देशमा जतिखेर तपाईँ हामी घरमा बन्दाबन्दीमा बसेका थियौँ, हाम्रो मास्क किन्नुमा पैसा खायो, हाम्रो औषधि किन्नुमा पैसा खायो, अलिकति सजिलो भएको थियो देशलाई। हुँदै गर्दै नगर्नु पनि चुनावमा लगेर हुन्थ्यो। पुस 5 गतेदेखि तपाईँ पत्रिका पढ्दा हेर्नुहोस् त, यत्रो पत्रकार साथीहरू यहाँ आउनुहुन्छ। देशको बारेमा प्रत्येक दिन समाचार छ, अदालतको बारेमा छ, संसदको बारेमा छ, ओलीका बारेमा, प्रचण्डको बारेमा, शेरबहादुरको बारेमा, रामचन्द्रको बारेमा, हाम्रो बारेमा समाचार छ। हामीले के बोल्यौँ भने तर तपाईँको बारेमा छ, एउटा किसानको बारेमा छ, एउटा मजदुरको बारेमा छ, एउटा काम गुमाएको मान्छेको बारेमा त छैन। फेरि देश कहाँ गयो, क्या गयो, कसले लग्यो? प्रधानमन्त्री केपी शर्मा ओलीले जानुभयो। यस्तो असंवेदनशील पनि कम्युनिस्ट, यस्तो असंवेदनशील नेपालको नेता, यस्तो असंवेदनशील राजनेता, जनताको सुख र दुःखमा उभिन नसक्ने जनताको नेता, गलत। नेपालमा सबैभन्दा अनुकूलता प्राप्त गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले अवसर मात्र खेर थाल्नु भयो। हामी सबै लोकतन्त्रवादीको शिर निहुराउने काम गर्नुभएको छ। एउटा यो नेपालको शासनमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भोलिका दिनमा आज त सत्ताको तामझाम छ, मानिसहरूले थप्पडी बजाउलान्, रमाइलो गर्लान्, चुड्किला सुन्लान्, थप्पडी बजाउलान्, टिकटक बनाउलान्। तर भोलिको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालमा सम्झने भनेको असफल, अयोग्य, असंवेदनशील, असक्षम प्रधानमन्त्रीका रूपमै आउँदो पुस्ताले प्रधानमन्त्री केपी शर्मा ओली। यो भनिरहेको हामीले बिर्सनुहुन्न। रातारात केपी शर्मा ओली यस्तो बन्नु भएको होइन। केपी शर्मा ओली यस्तो बन्नुमा अघि साथीले चर्चा गर्नुभएको छ,
पुष्पकमल दाहालको पनि हात छ, माधव नेपालको पनि हात छ। 3 वर्ष एक शब्द चुइक्क बोल्नु भयो। माधव नेपाल जम्मा एकपटक बोल्नु भयो रे, त्यो पनि किन बोल्नु भयो भन्दा तपाईँ सोफामा बस्नुभयो, मैले कुर्सीमा बस्नु पर्यो भन्ने बाहेक कहिले पनि बोल्नु भएन भन्ने कुरा हामीले सुन्यौँ। कम्युनिस्ट पार्टीभित्र अहिले यत्रो लडाको छ, यत्रो लडाई छ। आज मात्र भर्खर यहाँ बस्दै गर्दा मैले समाचार पढेँ, प्रचण्डले आज मात्र केपी ओलीलाई भन्नुभएको छ यो सकुनी हो भनेर भन्नुभएको छ। त्यसको उत्तर भोलि केपी ओलीले आइहाल्छ। अहिले 3 वर्ष पछाडि दुईटैलाई एक अर्कालाई भन्नका निम्ति यत्रो शब्द फुरेको छ, कविता आएको छ, मुक्तक आएको छ। 3 वर्ष के आएन? चुप। राष्ट्रपतिको बारेमा यत्रो कुरा बोल्नु भएको छ। हिजो शेरबहादुर देउवाले 3 जना सांसदको सिफारिस गर्दाखेरि राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नु भएन, असंवैधानिक काम गर्नुभयो। यो असंवैधानिक काम हो भनेर भन्दै गर्दा राष्ट्रपतिले असंवैधानिक काम गर्न पाउनुहुन्न भनेर पुष्पकमल र माधव नेपाल बोल्नु पर्दैन। चुप। हिजो सभामुख कृष्णबहादुर मराव, उपसभामुख शिवमाया तुम्पाले बनाउँदै गर्दा दुईटा पार्टीको फरक सभामुख र उपसभामुख हुनुपर्छ भन्ने संविधानको व्यवस्था छ। यो असंवैधानिक भयो भनेर कांग्रेसले संसदमा हल्ला गर्दै गर्दा कांग्रेसले ठिक भन्यो भनेर भन्नु पर्दैन। चुप। हिजो सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको सिफारिस हुँदै गर्दा संसदभित्र भएको बहुमत प्रयोग गरेर सर्वोच्च अदालतको न्यायाधीश हुने मान्छेलाई हटाइदिनु भयो, सडकमा पुर्याइदिनु भयो। यसो नगर्नुहोस्, अदालत नचलाउनुहोस् भन्दै गर्दा चुप। आज निर्वाचन आयोगले सूर्य छिने देलाकी नडेला भनेर थुथु गरेर बस्नु भएको छ। निर्वाचन आयोगमा पार्टीको कार्यकर्ता भर्ना गर्नु हुँदैन भनेर भन्दै गर्दा हिजो कांग्रेसले उठाउँदै गर्दा चुप। तपाईहरु एक शब्द बोल्नु भयो। त्यो नबोल्नुको पछाडि कारण छ। त्यो नबोल्नुको पछाडि कारण छ। त्यो कारण भनेको तपाईहरुको लोभ, तपाईहरुको मनभित्र भएको लालसा। पुष्पकमल दाहाललाई केपी ओलीले सधैँभरि एउटा कुरा भन्नुभएको थियो, मेरो अनुमान सधैँभरि एउटा कुरा भन्नुभएको थियो, कमरेड मेरो स्वास्थ्य धेरै ठिक छैन, यो प्लेन हो प्लेन, तपाईहरुमा दुईटा पाइलट हो, यी बाँगेरेको पछाडि बसेका मान्छेहरू सब सहयोगी हुन्। मैले केही समय चलाएपछि म विश्राम लिनै पर्छ, यो प्लेन हो, तपाईले चलाउनु हो कमरेड। पुष्पकमल दाहाल दङ्ग। माधव नेपाललाई एक्लै कोठामा बोलाएर के भनिदिनु भएको फेरि भने कमरेड हो, माओवादी हो, मौका परेको बेलामा कुइनेर धकेलेर निकालिदिनु पर्छ। हिजोको एमाले एक हुनुपर्छ कमरेड। माधव नेपाल दङ्ग। नारायण काजी श्रेष्ठ र वामदेव गौतम दुई ठाउँ चुनाव हारेको मान्छे प्रधानमन्त्रीका गएर बिहान बेलुका धुप हालेर चुनाव हार्ने मान्छे राष्ट्रिय सभामा झालबाट छिल्लाउनु भयो। जिउँदै भएको नेता झलनाथ खनालले आफ्नो नाममा फाउन्डेसन खोलेर प्रधानमन्त्रीको अगाडि गएर कचौरो थापेर कमरेड सर्प पाल्नु पर्यो भनेर 72 करोड थापेर ल्याउँछ। एक मनमा रहेको लोभलाई सिनेको प्रधानमन्त्री, तपाईहरुलाई हेपेको प्रधानमन्त्री, तपाईहरुको नारी छामेको, त्यसैले दुस्साहस गर्ने आँट गरेको। यो दुस्साहसका विरुद्ध कांग्रेस उभियो, यो दुस्साहसका विरुद्ध जनताको पंक्ति सडकमा ओर्ले, यो दुस्साहसको विरुद्ध सर्वोच्च अदालत उभियो। त्यसकारणले गर्दा आज दुस्साहस असफल भएको छ। त होइन भने सिङ्गो नेपाल कम्युनिस्ट पार्टीले प्रधानमन्त्री ओलीलाई पुस 5 गतेको ठाउँमा पुर्याएको। नेपाल कम्युनिस्ट पार्टी तपाईलाई थाहा छ, यो सिन्धुलीमा एमाले थियो, माओवादी थियो, एक गाउँपालिका लड्दै गर्दा कर्णाजीसँग लड्दै गर्दाखेरि त्यो बेलामा एमाले र माओवादी सँगसँगै हामीहरूसँग चुनाव लड्दै गर्दा तपाईले कसैलाई लागेको थियो एमाले र माओवादी रातरात मिलेर एउटा नयाँ पार्टी बन्छ भनेर? एमाले पनि हामीसँग कुरा गर्न आउँथ्यो, माओवादी हामीसँग कुरा गर्न आउँथ्यो, बरु कांग्रेस ठिक छ, यो माओवादी ज्यानमारा भन्थ्यो, यो एमाले भनेको सडेगलीको कम्युनिस्ट भनेको हामीले गाउँमा सुनेको हो। रातरात मिलेर एउटा पार्टी भएर आयो। कसरी भयो? यो पार्टी बनाउँदै गर्दा सम्मेलन गरेका थिए कि, यो पार्टी बनाउँदै गर्दा ठुलो विचारको पुस्तक लेखेका थिए कि, गाउँमा पठाएका थिए कि, गाउँमा सभा गरेका त्यो पनि गरेका थिए। रातारात काठमाडौँको एउटा ठेकेदार साहबको घरमा बसेर दुईटा कमरेडले हामी एक हौं भनेर आएका थिए। किन? किनकि केपी ओलीको हिसाब थियो म एक्लै लडे भने कांग्रेसले यो पटक भ्याइदिन्छ। प्रचण्डको हिसाब थियो सिन्धुली आउँदै रहे भन्ने सुन्दैछु, एक्लै लडे भने चितवनमा पनि कांग्रेसले भ्याइदिन्छ भन्ने प्रचण्डको हिसाब किताब। दुवैजना डर, एउटालाई प्रधानमन्त्री हुन नपाउला भन्ने डर, अर्कोलाई चितवनबाट चुनाव हार्ला भन्ने डर, अनि एउटा घिउ बेच्छु एउटा तरवार बेच्छु, मौका परेको बेलामा हानिदिन्छु भनेर दुईटा मिलेर रातारात आज त्यसै झगडा भएको होइन। हामीले देखेका छौँ कम्युनिस्ट पार्टी कसरी बनेका छन्, फुटेका छन्, एउटा विषयमा एउटा सिद्धान्तमा कत्रो मेहनत गरेका छन्, लागेका छन्। हाम्रो पार्टीभन्दा फरक हो नि, उहाँहरूको चल्ने तरिका फरक छ। देशलाई हेर्ने, अन्तर्राष्ट्रिय विषयले हेर्ने बारेमा उहाँहरूको दृष्टिकोण मतान्तर भएको हामीले पढेका छौँ, सुनेका छौँ। तर के पनि भयो, रातारात एउटा पार्टी बनाउनु, छलफल नगरिकन सिद्धान्त के हो, विचार के हो, कार्यक्रम के हो, कार्यदिशा के हो, के पनि छैन। जम्मा एउटा कुरा हो सिंहदरबार, जम्मा एउटा कुरा हो
माओवादीले इमान्दार तले बसेर काम गर्ने कार्यकर्ता, भुइँमा बसेर काम गर्ने कार्यकर्ता, गाउँमा झगडा गरेर बसिरहेको एमाले हो माओवादी हो भनेको ठाउँमा रातारात दुईटा पार्टीका नेताहरू मुठी कसेर आएर हामी एक हौँ भनेर भनिसकेपछि कार्यकर्ता जिल्लो भयो। सँगसँगै आएर उहाँले आएर भनिदिनु भयो, नेपाल कम्युनिस्ट पार्टीको नेताले भनिदिनु भयो हाम्रो पार्टी भनेको आलु जस्तो पार्टी हो, माओवादीको नेताले भन्नु हाम्रो पार्टी भनेको काउली जस्तो पार्टी, आलु जस्तो पार्टी भएकोले जमिन मुनि फल्छ तलको आलु खान मिल्छ, काउली जस्तो पार्टी भएकोले जमिन माथि फल्छ माथिको फुल खान मिल्छ। तर हामी दुईटा पार्टी मिलाएर संश्लेषण विश्लेषण गरेर हामीले क्रान्ति गरेर ती नयाँ एउटा बिउ निकालेका छौँ। कमरेडहरूले गाउँ गाउँमा रोक्नुहोस्, अनि हेर्नुहोस् कमरेड घरमा रोक्नुहोस्, बालीमा रोक्नुहोस्, मल हाल्नुहोस्, बिउ हाल्नुहोस्, अनि हेर्नुहोस् कमरेड यो नयाँ बिउले यस्तो नयाँ बिरुवा दिन्छ, तल आलु फल्छ माथि काउलीको फुल फल्छ, काउली पनि खाने मिल्छ आलु पनि खाने मिल्छ। सब कार्यकर्ता दङ्ग गरेर आए तपाईँको गाउँमा वडामा दङ्ग हिजोसम्म मारमार गर्नेहरू मुठी कसेर अब काङ्ग्रेस पत्ता साफ, अब गयो काङ्ग्रेस। सिन्धुलीको 9औं पालिका हाम्रो देशै हाम्रो भन्दा अहिले 3 वर्षपछि आएर यताबाट कोही माइती घरमा हामी यहाँ छौँ भनेको छन्, कोही त बस्दै गर्दा तमासा देखाउने गर्दा बल्ल आएर बारीमा आएर हेर्दै गर्दा बल्ल कम्युनिस्ट पार्टीको साथीहरूले देख्नु भएको छ तल आलु माथि काउली होइन, तल काउलीको जरा छ माथि आलुको पात छ। कम्युनिस्ट पार्टीको नेताहरूले आफ्नै कार्यकर्तालाई धोका दिनुभयो, नेपाल कम्युनिस्ट पार्टीको नेताहरूले आफ्नो जनताको ठुलो समर्थकको पङ्क्तिलाई धोका दिनुभयो। 5 वर्षका निम्ति भनेर जुन जिम्मेवारी लिन आउँदै गर्दा नै यसको बिउ गलत थियो, यो नियति बिहोर्नै पर्ने अवस्था। तर हाम्रो आफ्नो अहिले हाम्रो प्रश्न कम्युनिस्ट पार्टीले धोका दियो भन्ने होइन, हाम्रो प्रश्न यो बेलामा सिङ्गो व्यवस्थालाई धोका पाउला, सिङ्गो व्यवस्था धरात्मक पर्ला भन्ने हो। त्यसैले आज फेरि एकपटक सम्हाल्ने हाम्रो जिम्मामा आएको छ। प्रेमनाथ अधिकारी सर मारिनु भयो, हाम्रो भाइ अञ्जली हामीसँग काठमाडौँमा छ, उसको बुवा वशिष्ठ बेपत्ता भनेको अहिलेसम्म थाहा नभएको कहाँ भने पक्कै पनि कहीँ न कहीँ लगेर माओवादीले उहाँको हत्या गरे। तपाईँकै गाउँको मैले बाटोमा आउँदै गर्दा साथीलाई सोधेको थिएँ, तपाईँकै गाउँमा हाम्रो एकजना वडा अध्यक्ष भाइ हुनुहुन्छ, उहाँको बुवा माओवादीको त्यो बेलाको दबदबा भएको बेलामा यम कुमार पुलानी पोस्ट राजगिरी उहाँहरूलाई किन हानियो किन गरियो कसैले त्यसको जवाफ दिनु परेन। तर त्यो बेलाको दिनहरू सम्झाउनुहोस् त, यहाँ थुप्रै अग्रजहरू हुन्छ, कति त तङ्गैले साथीहरू हुनुहुन्छ, बाबामाहरू यहाँ हुनुहुन्छ, सम्झाउनुहोस् त 58-59 सालमा तपाईँहरूको गाउँको हालत के थियो। अहिले यसरी काठमाडौँबाट म कार्यक्रम गरेर काठमाडौँ फर्कन पाउँथेँ, तपाईँलाई त्यो बेलामा के लाग्थ्यो कि जम्मा एउटा कुरा भयो हुन्थ्यो, प्रेमनाथ सर मारिएको बेलामा गिरिजाप्रसाद हेलिकप्टर चढेर आउनुभयो, त्यो बेलामा तपाईँलाई के लाग्यो? वशिष्ठ कोइराला मारिएको बेलामा तपाईँलाई के लाग्यो? पुलामी दाईमाथि प्रहार हुँदै गर्दा तपाईँलाई के लाग्यो? जम्मा एउटा कुरा लाग्यो, यो हत्या हिंसाबाट नेपाल बाहिर निस्किदियो हुन्थ्यो, जम्मा त्यति कुरा लाग्यो। देशले एउटा कुरामा निकास गर्यो, मान्छे मार्ने क्रम यो बन्द भइदियो हुन्थ्यो भन्ने खोज्यो। हाम्रो साथीहरू मारिनु भएको थियो, गिरिजाप्रसाद कोइरालाले सुदूरपश्चिमको धनगढीमा गएर जब पार्टीको साथी मारिनुभयो, झन्डा उडाउन जान्छु भन्दै गर्दा त्यहाँको प्रशासनले भने तपाईँ झन्डा उडाउन जान पाउनुहुन्न, तपाईँको सुरक्षा दिन सक्दिनँ भनेर भनेको दिन मैले निर्णय गरेँ भनेर हामीलाई सुनाउनु हुन्थ्यो। मैले निर्णय गरेँ, मैले राजनीति गर्नुको अर्थ छैन, यदि मैले माओवादीले मारेको साथीहरूको मेरो साथीको लासमाथि झन्डा उडाउन सक्ने क्षमता राख्दिनँ भने म काङ्ग्रेसको सभापति हुने कुराको अर्थ छैन। मैले यो देशलाई सारा पार्टीको साथीले एकताबद्ध बनाएर हतियार हिंसाको यो हालबाट बाहिर निकाल्नुपर्छ, निकास दिनुपर्छ। कति घाउ थियो हामी, कति छोड थियो, ती सबै कुरालाई बिर्सेर पार्टीको साथीहरूको मद्दतबाट सिङ्गो आन्दोलन हामीले निर्माण गर्यौँ, देशलाई हत्या हिंसाको यो आहालबाट बाहिर निकाल्यौँ। सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गर्ने बेलाको सजिलो बेला थियो, जतिखेर एमाले र माओवादीको बिचमा सँगै बस्ने, दुईजनाको बिचमा संवाद गर्ने अवस्था थिएन। एउटा संविधान सभा सफल भएको थियो, प्रचण्डको नेतृत्वको संविधान सभा, माधव कुमार नेपालको, बाबुराम भट्टराई, झलनाथ खनाल एकपछि अर्को कम्युनिस्ट पार्टीको नेताहरूको नेतृत्वमा भएको संविधान सभा र सरकार असफल भइसके पछाडि सुशील कोइरालाको नेतृत्वको त्यही संविधान सभाले संविधान निर्माण गर्ने काम गर्यो। म अहिले पनि सम्झेको ती दिनहरू, शेरबहादुर देउवाको नेतृत्वमा जतिखेर हामी अघिल्लो निर्वाचनभन्दा अगाडि स्थानीय चुनावमा जाँदैथ्यौँ, त्यो बेलामा संविधान निर्माण भइसके पछाडि स्थानीय निर्वाचन गर्ने बेलामा मधेसमा निर्वाचन बहिष्कार गरेका दलहरूलाई निर्वाचनमा सहभागी नगराएको भए, आफू चुनाव हार्छु भन्ने थाहा उडाउँदै चुनाव नगराएको भए, यो संविधान कार्यान्वयन नभएको भए नेपाल आजभन्दा धेरै पहिला दुर्घटनामा परिसक्थ्यो। गिरिजाप्रसादको नेतृत्वमा हत्या हिंसाबाट बाहिर निकालेर देशलाई निकास,
सुशीलको नेतृत्वमा संविधान निर्माण गरेर निकास, शेरबहादुरको नेतृत्वमा निर्वाचन गरेर दिएको निकास पुरानो कुरा होइन। म 7 सालको कुरा गरिरहेको छैन, म भर्खरको कुरा गरिरहेको छु। फेरि एकपटक काङ्ग्रेसले यो जिम्मेवारी निर्वाह गर्ने बेला आएको छ। कम्युनिस्ट पार्टीले नेपालमा समस्या उठाउन सक्दो रहेछ, समाधान दिन नसक्दो रहेछ, देशलाई बन्धक बनाउन सक्दो रहेछ, निकास दिन नसक्दो रहेछ, फेरि एकपटक प्रमाणित भएको छ। प्रश्न उठाउन सक्दो रहेछ, उत्तर दिन नसक्दो रहेछ, नागरिकलाई उचाल्न सक्दो रहेछ, सम्हाल्न नसक्दो रहेछ। उचाल्नका निम्ति कम्युनिस्ट पार्टीले सक्छन्। म सम्झन्छु 2049 सालको घटना। पुष्पकमल दाहाल रोल्पामा हुनुहुन्थ्यो। यो पुष्पकमल दाहालको साथीले लेख्नु भएको प्रसङ्ग, पुस्तकको प्रसङ्गमा भन्दैछु। भरत दाहालले रोल्पाको त्यो गाउँमा, मगर गाउँमा जब पुष्पकमल दाहाल मेलाको छेउमा बसिराख्नु भएको थियो, भूमिगत हुनुहुन्थ्यो, कसैले चिन्दैन थियो प्रचण्ड भनेर। त्यो बेलामा रोल्पाको मगर गाउँको मेला भइसके पछाडि जब त्यहाँभित्र हानाहान भयो, मारामार भयो, झगडा भइसकेपछि रगताम्य भएको त्यहाँका स्थानीय युवकहरूको अवस्था देखेर छेउमा बसेको पुष्पकमल दाहाल लगातार हाँसिरहेको देखिसके पछाडि भरत दाहालले सोध्नु भएको थियो, कमरेड तपाईँ किन हाँस्नु भएको? दाहालले उत्तर दिनुभयो, अरे मलाई मगरहरू देखेपछि बडो आनन्द लाग्छ। किन आनन्द लाग्छ भन्ने गर्दा नेपालमा भएका जातिहरूमध्ये सबभन्दा सुधा मानिसहरू मगरहरू यति सोझा छन्, यिनको यो सोझोपनमा अलिकति राजनीति मिसाइदिन पाए यिनी मलाई युद्धमा कति काम लाग्थ्यो भनेर देखेर म दङ्ग परिरहेको छु भनेर भनेको कुरा लेखेको किताबको प्रसङ्ग म सम्झन्छु। हामीले देख्यौँ माओवादीले कसरी नेपालका जनजातिहरूलाई नेपालको युद्धका सन्दर्भमा उनको त्यो सोझोपनलाई, उनको त्यो सरलतालाई दुरुपयोग गर्ने प्रयास गरे। हामीले देख्यौँ, तर त्यत्रो हिजो मुद्दा बनाएको मुद्दालाई सही ढङ्गले बैठान गर्न नसकेको हामीले देख्यौँ। आज हामी देखिरहेका छौँ प्रधानमन्त्री केपी शर्मा ओली जसले जीवनमा कहिले पनि मुखबाट भगवानको नाम लिनु भएन। मैले ईश्वरको नाममा संसदमा शपथ खाँदै गर्दा प्रधानमन्त्रीले ईश्वरको नाममा शपथ खानु भएन, किनकि यो मुखबाट ईश्वरको नाम लिँदै गर्दाखेरि म एउटा कम्युनिस्टको जात जान्छ भने प्रधानमन्त्रीले आज बिहान बेलुका राम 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 भनेर नाम जपेको तपाईँ देख्नुहुन्छ। कतिपटक मन्त्री हुनुभयो, कतिपटक प्रधानमन्त्री हुनुभयो, एकपटक पशुपति टेक्नु भएन, एकपटक पशुपति ढोग्नु भएन। पशुपति टेक्ने र ढोग्ने मेरो जति अधिकार छ उहाँको पनि अधिकार छ। मैले अधिकारमाथि प्रश्न गरेको, तर कहिले टेक्नु भएन, कहिले जानु भएन, जनै गरौँ हुन्छ भनेर लगाउनु भएन, फाल्नु भयो। तर त्यो मन्दिरभित्र गएर अहिले फोटो खिचेर परिवारसहित देखाउँदै हुनुहुन्छ। किन? जसरी हिजो मगरलाई देखाएर मगर सोझो मगरलाई युद्धमा प्रयोग गर्ने एउटा कम्युनिस्ट पार्टीको नेताले प्रयोग गरेको जस्तै आज सनातन धर्म विश्वास गर्ने मानिसहरूलाई धर्म खतरामा छ, मैले यो धर्म जोगाउँछु भनेर एकपछि अर्को ढोगी पाखण्डी कम्युनिस्टहरूले कहिले जनजातिका नाममा, कहिले धर्मको नाममा, कहिले देशभक्तिका नाममा एउटा पछि अर्को मुद्दामा खेलेको प्रसङ्गलाई हामीले बुझ्न सक्नुपर्छ। हामीले बुझ्न सक्नुपर्छ नेपालको कम्युनिस्ट मौकामा फरक फरक समयमा मानिसहरूको यस्तै भावनालाई, उत्तेजनालाई उनले खेल्छन्, यसलाई उचाल्छन्, उकास्छन्, त्यसबाट शक्ति आर्जन गर्छन्, त्यसको दुरुपयोग गर्दछन् भन्ने कुरा हामी सबैले बुझ्न सक्नुपर्छ। काङ्ग्रेसले यही कुरालाई बुझेर आजको अप्ठ्यारो समयमा निकास दिन सक्नुपर्छ। केही दिनमा संसद सुरु हुन्छ। यो संसदभित्र काङ्ग्रेसले प्रश्नसँग भनेको छ र भन्छ फेरि कम्युनिस्ट पार्टी फुट्ने भए फुट, जुट्ने भए जुट, हाम्रो सरकारको विषय होइन। तर फुट्ने भए चाँडो फुट, जुट्ने भए चाँडो जुट, तिम्रो नाममा संसदलाई बन्द बनाउन पाउँदैन। यो संसदलाई निकास दिनुपर्ने छ, यो देशलाई निकास दिनुपर्ने छ। संविधान ट्र्याकमा आएको छ, तर यसलाई दौडाउनु पर्ने छ। त्यसैले जति छिटो नेपाल कम्युनिस्ट पार्टीले आफूभित्रको झगडालाई टुङ्ग्याउँछ त्यति छिटो देश निकासमा आउँछ। हामी कम्युनिस्ट पार्टीको झगडाभित्र हात हाल्दैनौँ। हामीलाई कसैलाई उचाल्नु छैन, कसैलाई उकास्नु छैन। हामी दाहिनेपट्टि देब्रेपट्टि कतैपट्टि पनि लाग्दैन। पहिला नेपाल कम्युनिस्ट पार्टीले आफ्नो घरभित्रको विषय टुङ्ग्याउनुपर्छ। त्यो घरभित्रको विषय टुङ्गाइसकेपछि काङ्ग्रेस स्पष्ट छ। यो 5 वर्ष काङ्ग्रेसलाई जनताले, तपाईँहरूले सरकारमा बस्ने म्यान्डेट दिनुभएको छैन। तपाईँहरूले हामीलाई दिएको म्यान्डेट प्रतिपक्षमा बस्ने म्यान्डेट मात्रै हो। हामी त्यही बस्छौँ र कम्युनिस्ट पार्टीभित्रको विषय कसरी टुङ्गिन्छ, त्यसको आधारमा देशलाई निकास कसरी दिन सकिन्छ, देशलाई निकास दिने सन्दर्भमा मात्रै हाम्रो निर्णय हुन्छ। हामी कम्युनिस्ट पार्टीले बन्धक बनाएको देशलाई निकास दिने सन्दर्भमा सक्रियतापूर्वक लाग्छौँ। सरकारमा जाने हो, अहिले होइन, अब आउने चुनावबाट जाने हो। शानदार बहुमत ल्याएर जाने हो, सरकारले छोडेको भागमा होइन, आफैले निर्माण गरेर जाने हो। यो जिम्मेवारी नेपाली काङ्ग्रेसले पुरा गर्नुपर्ने छ। यो जिम्मेवारी पुरा गर्नका निम्ति म काङ्ग्रेसको साथीलाई आग्रह गर्छु, तपाईहरु कोही नअल्मलिनुहोस्। देश निर्वाचनमा गयो। अब हामीले पहिला पनि भनेको, देशका प्रधानमन्त्री केपी शर्मा ओलीको पुस 5 गतेको संसद विघटन पछाडि निर्वाचनमा गयो, तर पुस 5 गतेको संसद विघटनको असंवैधानिक
संवैधानिक सिफारिसलाई सदर गरेको भए न संविधान रहन्थ्यो, न संसद रहन्थ्यो, न चुनाव हुन्थ्यो। अब देश चुनावमा जान्छ, तर कहाँबाट जान्छ? संविधानको ट्र्याकबाट जान्छ, संसदबाट जान्छ, प्रक्रियाबाट जान्छ, विधिबाट जान्छ। चुनावमा यस कारणले गर्दा पनि जान्छ किनकि कांग्रेसले सरकार चलाउने म्यान्डेट पाएको छैन, नेपाल कम्युनिस्ट पार्टीसँग सरकार चलाउने क्षमता छैन। यो नभइसके पछाडि ढिलो चाँडो चुनावमा नभइकन सुख छैन। त्यसैले पार्टीको प्रत्येक साथीले मेरो आग्रह छ, अब पार्टीलाई महाधिवेशनमा पनि लिएर जानुपर्नेछ, पार्टीको आन्तरिक कुरा पनि मिलाउनु पर्नेछ, तर सँगसँगै चुनावमा पनि लिएर जानुपर्नेछ। निराश भएका जनताहरूलाई यो पटक विश्वास दिलाउनु पर्नेछ। अघि पार्टीको आदरणीय प्रेमलाई चर्चा गर्नुको एउटा विशेषमा जोड्न चाहन्छु। कम्युनिस्ट पार्टीले जनताहरूलाई आफूले गरेका बाचाहरू पुरा गरेनन्। कम्युनिस्ट पार्टीले दण्ड दिनुपर्छ भनेर मात्र होइन, नेपाली कांग्रेसले यो पटक गाउँमा जनताको बीचमा जाँदै गर्दा कम्युनिस्ट पार्टीले यो गर्न सकेन भनेर मात्र होइन, वा हाम्रा पिता पुर्खाले हिजो यो गरेका थिए भनेर मात्र होइन। 5 वर्ष कांग्रेसले अब सरकार चलाउँदै गर्दा यो गर्छ, यो गर्छ, यो गर्छ, यसरी गर्छ भन्ने विश्वास दिलाएर ठोस योजना र कार्यक्रम सहित हामी जनताको बीचमा जाने गरिकन हामी आउनुपर्छ। हामी आउँछौँ, गाउँ तहमा आउँछौँ, वडा वडामा आउँछौँ, तपाईँका विषयलाई सम्बोधन गरेर आउँछौँ। हामी यही संविधानलाई जोगाएर, यही संविधानको फ्रेमवर्कभित्र नेपाली जनताको सबैभन्दा पहिला उसको बाँच्न पाउने अधिकार, स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार, प्रश्न गर्न पाउने अधिकार, मत आफ्नो मत बजाउन पाउने अधिकार, राज्यलाई प्रश्न गर्न सक्ने उसको अधिकार, र जति निरीह नागरिक होस्, एउटा मात्र होस्, निर्दय होस्, कमजोर होस्, तर उसले प्रश्न राखिसकेपछि त्यो राज्यले त्यो प्रश्नलाई शून्य राज्य बनाउने, त्यो अवस्था निर्माण गर्ने राजनीतिक स्वतन्त्रताको यो अधिकारलाई प्रयोग गरेर नेपाली नागरिकको बाँच्न पाउने कुराको सुनिश्चितताको कार्यक्रम सहित जनताको बीचमा हामी आउने। बाँच्न पाएर मात्र हुँदैन, कोही महलमा जन्मिएका होलान्, कोही झुपुरमा जन्मिएका होलान्। मेरा सानसाना 2टा छोरीहरू छ। मैले टिका लाउँदै गर्दाखेरि यहाँ मलाई अहिले पार्टी प्रवेश गर्न आउँदै गर्दाखेरि मेरो छोरीका उमेरका छोरीहरूलाई च्यापेर केही बहिनीहरू आज टिका लगाउन आउनुभएको छ। मेरो घरमा जन्मिएको छोरीले नेपालभित्र जस्तो भविष्य उसले पाउँछ, अहिले मसँग टिका थाप्न आएको नानीहरूले च्यापेर आएका छोरीले पनि भोलि के हुन्छ कसैले निर्धारण गर्न सक्दैन। तर जे हुने हो त्यसका निम्ति समान अवसर उसले पनि पाउनुपर्छ, मेरो छोरीले पनि पाउनुपर्छ, अनि मात्रै यो लोकतन्त्र हुने कुराको अर्थ हुन्छ। बराबर बनाउने हो, तर बराबर बनाउँदै गर्दा एउटा 2 तल्ले घरमा बस्छ, अर्को जमिन नभएको मान्छे छ भने 2 तल्ले घरमा बस्ने मान्छेलाई घर विहीन बनाइदियो भने 2टा बराबर हुन्छ। कि 2टैसँग जमिन पनि हुँदैन, घर पनि हुँदैन। तर जमिन पनि नभएको मान्छेलाई जमिन दिएर जमिनमाथि 2 तल्ले घर बनाइदियो भने र घर 2 तल्ला भएको मान्छेलाई त्यही राख्यो भने सँगसँगै 2टा बराबर हुन्छ। हामीले जमिन नभएको मान्छेलाई जमिन दिएर घर बनाएर उसलाई सँगसँगै बराबर बनाउने सोचका साथमा नागरिकहरूलाई हामीले सत्ता चलाउँदै गर्दा निरन्तर हाम्रो प्रयत्न उसलाई बलियो कसरी बनाउने, बराबर अवसर कसरी दिने हो। बाँचेर मात्र हुँदैन, हुर्कन पाउनुपर्छ, प्रत्येकले हुर्कन पाउनुपर्छ। यो अवस्था कांग्रेसले निर्माण गर्यो। अहिले साथीले चर्चा गर्नुभएको छ, बाँचेर मात्र हुँदैन, हुर्केर मात्र हुँदैन, हाँस्न पनि पाउनुपर्छ। 5 वर्षको बच्चा बलात्कृत हुन्छ अहिले नेपाल, 85 वर्षको अवस्थामा बलात्कृत हुन्छ। यो प्रहरी प्रशासनको कुरा मात्र होइन, यो सिडिओको र सरकारको कुरा मात्र होइन। हामी कस्तो समाज निर्माण गरिरहेका छौँ जहाँ 5 वर्षको छोरी बलात्कृत हुन्छ। आज मात्र मैले समाचारमा पढेँ, खोटाङको पहाडको एउटा गाउँमा दलितले गरेको भोजमा एउटा ब्राह्मणको परिवारमा जन्मेको छोराले दलितको हातबाट दही खाएको न्यूमा गएको 3 वर्षदेखि बहिष्करणमा परेको मुद्दा मानवाधिकार आयोग लडिरहेको छ। संविधानमा यत्रो कुरा लेख्यो, तर हामी अहिले पनि एउटा दलितसँग सँगै बसेको आरोपमा समाजबाट बहिष्कृत हुनुपर्ने यो कुरा सँगसँगै बाँचिरहेका छौँ। हामीले कुरालाई बदल्ने हो, हामीले सबै कुरालाई निवेदनलाई भत्काउने हो, हाम्रो संरचनालाई बदल्ने हो। हामीले सबैलाई हाँस्न दिने भनेको त्यो महिलाले आत्मसम्मानका साथमा, त्यो दलितले आत्मसम्मानका साथमा आफ्नो भाषा, धर्म, संस्कृति, यहाँको जनजाति सबैले आफ्नो भाषा, धर्म, संस्कृतिको बराबर हैसियत प्राप्त गर्न सक्यो भने मात्रै त्यो नागरिकले सँगसँगै बाँचेको हुर्केको नागरिकले हाँस्न पनि सक्छ। र त्यति मात्र भएर पुग्दैन, उसले सन्तोष मान्न पनि पाउनुपर्छ। उसले सन्तोष कतिखेर मान्न पाउँदछ जतिखेर उसलाई आफ्नो भविष्यप्रति एउटा आश्वस्तता हुन्छ। अघि साथीले धेरै चर्चा गर्नुभएको छ हाम्रो अहिलेको अवस्था के छ भन्ने बारे। नेपालले आजको दिनमा हाम्रो ढुकुटीमा जति पैसा देशभरिबाट आर्जन गर्छ, आर्जन गरेको जति हामीले त्यति नै पैसा, करिब त्यति नै पैसा तल भत्तामा खर्च गर्नुपर्ने हुन्छ। तर म कांग्रेसको एउटा कार्यकर्तालाई भन्दैछु,
कांग्रेस अब पर्सि सरकारमा आयो भने कांग्रेस सरकारमा आइसकेपछि ज्येष्ठ नागरिकले पाउने भत्तालाई बढाएर 10,000 रुपियाँ पुर्याउँछ। सबैले ताली बजाउनु, सबैभन्दा बढी युवाले बजाउनु, नबजाउनुहोस् ताली कोही पनि। तपाईँलाई यही भनी झुकाएको तपाईँले पटक पटक ताली बजाउनु, नबजाउनुहोस् ताली। कसैले घर बेचेर ल्याएको होइन, कसैले जग्गा बेचेर ल्याएको होइन, श्रीमतीको सुनको बुलाकी बेचेर ल्याएर 5,000 2,000 दिएको होइन। कहाँबाट आएको पैसा अलिक चर्चा गर्नुहोस् साथीहरूले, कहाँबाट आएको छ? दिनमा 2,000 युवाहरू काम गर्न बाहिर जान्छन्। 7 जनाको आमाको काख दिनमा रित्तिन्छ, लास फर्केर आउँछ। प्रधानमन्त्री भाषण गर्नुहुन्छ, कतार हाम्रै युवकले बनाएको, मलेसिया हाम्रै युवकले बनाएको, टिकटक बन्छ तपाईँ थपडी बनाउनुहुन्छ। अनि ती युवकहरूले कमाएको पैसा नेपाल आउँदै गर्दा त्यही पैसा घुमेर सरकारको ढुकुटीमा जम्मा भएको बेलामा एउटा नकचरो शासक यसरी यहाँ आएर भन्छ, एउटा लाज पठाएको नेता मञ्चमा आएर भन्छ र मेरो सरकार आयो भने 5,000 पुर्याइदिन्छु, 10,000 पुर्याइदिन्छु भने एउटा युवक अगाडि बसेर ताली बजाउँछ। जबसम्म यसरी ताली तपाईँ बजाउनुहुन्छ तबसम्म तपाईँको मुद्दा देशको मुद्दा बन्दैन। आजको दिनमा कांग्रेसले गर्ने संकल्प, तपाईँले गर्ने प्रश्न पनि, मेरो पार्टी सरकारमा आयो भने मैले यो वर्ष कति युवकलाई रोजगारी दिन्छु, त्यो सबैभन्दा ठुलो प्रश्न हो। कतार गएको कति केटालाई म नेपाल फर्काउँछु, कोरिया जाने फारम भर्नु भएको भए त्यो फारम च्याप्ने तपाईँलाई म बनाउँछु, इजरायल गएको बहिनीलाई फर्काउँछु, तपाईँको यही गाउँमा बस्ने तपाईँलाई बनाउँछु। अहिले चर्चा गर्नुभयो रोजगारी भनेको नोकरी मात्र होइन, तपाईँले काम गर्न सक्ने, तपाईँ बाँच्न सक्ने अवस्था निर्माण गर्छु। अनि तपाईहरु जस्तो रोजगारी पाएको केटा र केटीले काम गरेर सरकारले तिरेको करबाट बाआमालाई पाल्छु, 5,000 भने 10,000 दिन्छु, सबै उपचार निशुल्क गर्छु। तर त्यो गर्दै गर्दाखेरि कोहीसँग मागेर ल्याएर होइन, कतार मलेसिया केटा र केटीलाई पठाएर बेचेर होइन, यहीँभित्र काम सृजना गरेर गर्छु भन्ने कांग्रेसको सोच यो रहनुपर्छ, कांग्रेसको संकल्प यो रहनुपर्छ। र यो सोच भयो भने त्यही सोचले हामीलाई संकल्पमा पुर्याउँछ, त्यही संकल्पले हामीलाई योजनामा पुर्याउँछ, त्यही योजनाले कार्यान्वयन गरेर त्यसले हामीलाई परिणाममा पुर्याउँछ। त्यो ठाउँमा पुर्याउने हो। अनि जुन देशको नागरिक बाँचेका छन्, जुन देशका नागरिक हुर्कन पाएका छन्, जुन देशका नागरिक हाँसेका छन्, जुन देशका नागरिकले सन्तोष मानेका छन्, त्यो देशको नागरिकले देशलाई प्रेम गर्छ। अनि देशप्रेमी र देशभक्त नागरिक भएको ठाउँमा अनि नागरिक स्वाधीनता बलियो पनि हुन्छ, त्यो देशको स्वाधीनता बलियो पनि हुन्छ। अनि बल्ल त्यो देशको प्रधानमन्त्रीले, त्यो भोलि कांग्रेसको एउटा कोही नेता प्रधानमन्त्री हुँदै गर्दा सिङ्गो देशभित्रको अघि मैले जुन चर्चा गरेँ यी सबै विषयहरू मिलाउन सक्यो भने बल्ल अनि उसले आँखामा आँखा मिलाएर भारतको प्रधानमन्त्रीसँग कुरा गर्छ, आँखामा आँखा मिलाएर चीनको प्रधानमन्त्रीसँग कुरा गर्छ। होइन भने उज्यालोमा आएर मुठी कस्छ, अँध्यारोमा गएर घुँडा धस्छ, उज्यालोमा आएर मैले यो गरेँ त्यो गरेँ भन्छ, मध्यरातमा गएर एउटा देशको खुफिया एजेन्सीको प्रमुखलाई बोलाएर हात जोड्छ, उज्यालोमा गएर सुरुङ खान्छु भन्छ, अनि अहिले आएर टेलिभिजन अन्तर्वार्तामा यो देशको शासकलाई रिजाउन गर्ने त्यस्तो सरकार बनाउँछु भनेर यस्तो लुटे कुरा गर्छ। यो सबै कुराहरू कुन अवस्थाले गर्नुपर्ने हो, के अवस्थाको कारणले गर्दा निर्माण भएको, मैले अलिक चर्चा गरेँ। यो सबैको कारण भनेको देशभित्रको नागरिकलाई बलियो बनाउन नसकेपछि त्यो शासकसँग हिम्मत रहँदैन, त्यो शासकसँग हैसियत रहँदैन। भएको यही हो, यिनै कुराहरू लिएर, यिनै मुद्दाहरू लिएर, यिनै विषयको आधारमा कांग्रेसले देश र जनताको बीचमा गएर भन्ने हो केही गल्तीहरू हामीले पनि गरेका छौँ, केही कमजोरी हामीले पनि गरेका छौँ। 48 सालमा 2 ठाउँ ठिटाएर तपाईँले पठाइदिनु भएको, जिल्ला विकास तपाईँले ठिटाएर पठाइदिनु भएको सिन्धुलीमा, त्यत्रो शानदार बहुमत दिएर देशभरिबाट कांग्रेस आएको हामीले सम्हाल्न सकेनौँ। हामीले पनि गल्ती कमजोरी गरेका छौँ, तर यो पटक कांग्रेसले हिजो गरेको गल्ती कमजोरीबाट सिकेको छ। त्यो गल्ती कमजोरी दोहोऱ्याउँदैन, जसले त्यो गल्तीलाई दोहोऱ्याउन खोज्छ कांग्रेस रहन्छ, बरु त्यो मान्छे नरहला। त्यो कांग्रेसलाई ठिक ठाउँमा राख्ने ताकत तपाईँ हामी सबै मिलेर राख्नुपर्छ, सम्हाल्नु पर्नेछ। यो पटक जनताले यत्रो ठुलो अपेक्षा कांग्रेससँग गरेको बेलामा जनतालाई निराश नबनाइकन पार्टीको अधिवेशन पनि सम्पन्न गर्नुपर्नेछ, पार्टीलाई एक ढिक्का पनि बनाउनु पर्नेछ। कम्युनिस्ट पार्टीको ती तमाम तल्लो तहमा बसेका इमानदार साथीहरूको घर घर तपाईँहरू पुग्नु पर्नेछ।
ती साथीहरूलाई तपाईँहरूले भेट्नुपर्ने छ। आज यत्रो सङ्ख्यामा प्रवेश गराउनु भएको जस्तै राप्रपाको साथीहरू आउनुभयो, कम्युनिस्ट पार्टीको साथीहरू आउनुभयो, ती तमाम साथीहरूलाई नेपाली कङ्ग्रेसको घरमा ल्याउनु पर्ने छ। हाम्रो घरलाई बलियो बनाउनु पर्ने छ। माथि केन्द्रमा बसेका हामी थुप्रै साथीहरू यहाँ छौँ। माथि बसेर हामीले 5 वर्षको योजना बनाउनु पर्ने छ। यो ठाउँबाट देशलाई यो ठाउँमा पुर्याउँछु, शिक्षामा यो, स्वास्थ्यमा यो, कृषिमा यो, उद्योगमा यो, रोजगारीमा यसरी गर्छौँ भनिकन हामीले योजना बनाउनु पर्ने छ। अनि गाउँ गाउँमा जनताको बिचमा तपाईँहरू जानुपर्ने छ। तपाईँहरूले गएर भरोसा दिलाउनु पर्ने छ। तपाईँहरूको गाउँमा छिरिसकेपछि आज मलाई साथीहरूले त्यहाँ अगाडि छिर्न साथै श्यामलाईको गाउँमा लगेर त्यहाँ लगेर त्यहाँको खोला देखाउनु भएको छ। तपाईँहरूको कटानको बारेमा बताउनु भएको छ। अघि सोमजीले मलाई यहाँको पहिरोको बारेमा बताउनु भएको छ। अघि मलाई गाउँपालिकाको अध्यक्ष कर्णजीले अघि भर्खर यहाँ चर्चा गर्नुभएको छ। कति साथीहरूले जुन जग्गामा बस्नु भएको छ, यी सबै जग्गालाई जुन अवस्थामा छ व्यक्तिको आफ्नो अधिकारलाई स्थापित गर्ने काम म गर्छु भनेर भन्नुभएको छ। तपाईँहरूको साथीहरूले यहाँ स्वास्थ्य चौकीको बारेमा कुरा गर्नुभएको छ। अस्पतालको बारेमा अघि सुरुमा साथीहरूले कुरा गर्नुभएको छ। यहाँको युवाहरूले पाउने मौकाको बारेमा कुरा गर्नुभएको छ। तपाईँ तल यी सबै कामहरू पुरा गर्ने सङ्कल्पका साथमा, योजनाका साथमा तल तपाईँहरू काम गर्नुहोस्। अर्को पटक तपाईँहरूको गाउँमा आउँदै गर्दा गाउँको तहबाट तपाईँले बोल्नु भएको, तपाईँले गर्न सक्ने कुरा पुरा गर्नुहोस्। यी साथीहरू जो जसलाई जे गर्न सक्नुहुन्छ गाउँको तहबाट पुरा गर्नुहोस्। म सिन्धुलीको साथीलाई यति मात्रै भन्छु, यो पटक केही समयपछि निर्वाचन हुन्छ। 2टा सांसद काठमाडौँ तपाईँहरूले पठाइदिनुहोस्। काठमाडौँबाट त्यो सांसद सिन्धुली रित्तै आउँदैन। तपाईँले देख्नुभएको, तपाईँले राख्नुभएको तपाईँको आकाङ्क्षा सम्बोधन गर्ने गरी आउँछ। मैले पहिला पनि एकपटक आएर भनेको थिएँ, संविधान सभामा काङ्ग्रेसले मत माग्दै गर्दा भनेको थियो, हामीलाई जिताएर पठाउनुहोस् 70 सालमा, हामीलाई काम गर्ने मौका दिनुहोस्। मोहन बराल निर्वाचन गराउनुभयो। संविधान बनाएनौँ भने तपाईँहरूको गाउँमा फर्केर मत माग्न आउँदैन भनेर भनेका थियौँ। संविधान बनाएर मात्र आयौँ। यो पटक कम्युनिस्ट पार्टीले 5 वर्ष स्थिरता शान्ति भनेर मत मागेर गए। अहिले लाज पछाएर जनतासँग बिचमा आएका छन्, 2टा बार आएका छन्, सभा गरेका छन्, तर एउटाले पनि माफी मागेका छैन। एउटाले पनि 5 वर्ष सम्हाल्न सकेन भनेर भनेका छैन। हामी अहिले सम्हाल्छौँ, संसद सम्हाल्छौँ। यो संसदबाट सम्हालेर लाग्ला 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, तर सम्हालेर देशलाई सम्हालेर निर्वाचनमा लिएर जान्छ। नातिनुहोस्, कहीँ हुन्न, कुनै दुर्घटना हुन्न। काङ्ग्रेस छ, कहीँ बिग्रन दिन्नौँ हामी। काङ्ग्रेस छ, तपाईँहरूको हाड भरोसा छ हामीलाई। हामी सम्हाल्छौँ, सम्हालेर निर्वाचनमा लिएर जान्छौँ। यो निर्वाचनमा काङ्ग्रेसले सिन्धुलीको ठाउँमा यहाँ आएर भन्छ, 2टै निर्वाचन क्षेत्रमा काङ्ग्रेसको 4 तारे झन्डा यो पटक गाडिनुपर्छ। 4 प्रदेशमा गाडिनुपर्छ। 9वटै पालिकामा काङ्ग्रेसको झन्डा गाडिनुपर्छ। र 5 वर्ष काङ्ग्रेसले जिम्मा लिएर जनताको बिचमा एउटा सङ्कल्प गरेर जान्छ। मैले बोलेका कुराहरू, जनताले राखेका मागहरू यी 5 वर्षभित्र पुरा गर्न सकिन भने म फेरि दोहोऱ्याएर मत माग्न आउँदिन भन्ने आत्मविश्वासको साथमा काङ्ग्रेसले सिन्धुलीको जनतालाई भन्छ। तपाईँको गाउँको साथीहरूलाई भन्छ, यो विश्वास र भरोसा तपाईँले पनि राख्नुपर्छ, तपाईँले तलको साथीलाई पनि दिलाउनुपर्छ। किनकि लामो समय भयो,